नमस्कार सबै साथीहरूलाई, म हेम खड्का। आज चाहिँ मैले यहाँ चाहिँ एकदम यो इम्पोर्टेन्ट टपिक छ होइन, सबैलाई काम लाग्ने छ र बुझ्नु पर्ने पर्ने छ। यसको अलिकति सुरुमै तपाईँको टपिक हेर्दा नै धेरै कुरा यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ, तर अलिअलि यो कन्ट्रोभर्सियल टपिक पनि हो, एकअर्कामा लिङ्केड टपिक पनि हो, सकारात्मक विभेद भनेर। सकारात्मक विभेदको बारेमा चाहिँ पहिले म यहाँनिर चाहिँ सकारात्मक विभेद के हो भनेर के अरे विक्रम सर हजुर ओके स्लाइड चेन्ज गर्नु त सर ल सकारात्मक विभेद भनेर चाहिँ के हो भनेर चाहिँ म तपाईँलाई पहिले चाहिँ सकारात्मक विभेदको बारेमा चाहिँ तपाईँलाई चाहिँ म चाहिँ यो बताउँछु इक्जाम्पल दिएर, त्यसपछि चाहिँ तपाईँलाई चाहिँ यो स्लाइडमा भएको कुरा चाहिँ म बताउँछु है। मुख्य रूपमा चाहिँ सकारात्मक विभेद भनेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले एउटा इक्जाम्पलको रूपमा के हेर्न सक्नु भन्नुहुन्छ भनेपछि, निजामती सेवामा एउटा पुरुष मान्छेको उमेर हद चाहिँ 35 वर्ष, त्यसैमा चाहिँ तपाईँको महिलाको उमेर हद चाहिँ कति भन्दाखेरि 40 वर्ष। यो किन भन्दाखेरि जहिले पनि सकारात्मक विभेद भनेको चाहिँ कस्तो हो भनेपछि, तपाईँले चाहिँ तपाईँ र तपाईँ एकजना र अर्कोजना समान किसिमको हुनुहुन्छ, तर अर्को व्यक्ति अरू त्यो मध्येमा अर्को एकजना व्यक्ति चाहिँ पछाडि परेको छ, पछि परिएको छ भने त्यस्तो अवस्थामा त्यो व्यक्ति त्यो वर्ग त्यो समुदायलाई माथि उठाउनको लागि तपाईँलाई सकारात्मक किसिमले केही तपाईँ विशेष छुट आरक्षणहरू दिनुहुन्छ भने त्यो सकारात्मक विभेद हो। त्यसको मुख्य रूपमा इक्जाम्पल भनेको निजामती सेवामा तपाईँको महिलालाई 45 वर्षको उमेर हद एउटा हो, अर्को किसिमले चाहिँ तपाईँले आन्तरिक प्रतिस्पर्धा र तपाईँको चाहिँ बढुवा अवधिको लागि चाहिँ तपाईँलाई चाहिँ महिला समावेशीकरणको हकमा चाहिँ 4 वर्ष, अरूको हकमा चाहिँ 5 वर्ष हुन्छ है। अनि त्यो छ। अर्को कुरा भनेको तपाईँको अर्को समावेशीकरणको सिद्धान्तमा चाहिँ जस्तो महिलालाई चाहिँ सुत्केरी विधा प्रसुति विधामा चाहिँ तपाईँको कति प्रसुति विधामा चाहिँ तपाईँको 90 दिनको सुविधा दिएको हुन्छ, त्यो चाहिँ कस्तो भनेपछि सकारात्मक विभेद है। अब यसमा चाहिँ म तपाईँलाई चाहिँ सकारात्मक विभेदको विभिन्न किसिमको तपाईँको परिभाषाहरू दिएको छ, तपाईँको मैले धेरै आर्टिकलहरू हेरेँ थिएँ यसमा, त्यसमध्येमा चाहिँ सबैभन्दा राम्ररी अलिकति बुझ्ने किसिमले चाहिँ एउटा मलाई एकदम राम्रो लागेको थियो, मैले आफूले पनि अध्ययन गरेको, असमानताका कारण सीमान्तकृत भएका स्रोत साधन र अवसरबाट पाखा लागेका वर्गलाई विशेष व्यवहार मार्फत सुविधा उपलब्ध गराउन न्याय दिलाउनु पर्छ भन्ने मान्यताले सकारात्मक विभेदको अवधारणा आएको हो। हेर्नुहोस् है, तपाईँले असमान भन्दा जस्तो एउटा कुरा, जस्तो हामी नै बिचमा हेरौँ न, कोही व्यक्ति एउटा काठमाडौँमा बसिरहनु भएको छ, उहाँले यहाँको सबै सेवा सुविधाहरू प्राप्त गरिरहनु भएको छ, त्यो मान्छे हुम्ला जुम्लामा कोही व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ सरकारको या देशको कुनै पनि स्रोत साधनहरू प्रयोग गर्न सक्नु भएको छैन भने त्यो व्यक्तिलाई त्यो ठाउँको वर्गलाई त्यो ठाउँको मानिसलाई चाहिँ तपाईँले छुट्टै किसिमले आरक्षण गरेर, यो चाहिँ तपाईँको के हुँदो रहेछ भनेपछि देश अनुसार एक उनीहरू आफ्नो आफ्नो प्र्याक्टिकल हुँदो रहेछ। जस्तो हाम्रो भारतमै हेरौँ, एकदम भारतको हाम्रो देशको नजिकै छिमेकी देशमा हेरौँ, भारतमा हेरौँ, यो चाहिँ आरक्षण के जसलाई चाहिँ जसको चाहिँ सरकारमा चाहिँ प्रतिनिधित्व छैन उसलाई चाहिँ आरक्षण कोटाको माध्यमबाट चाहिँ तपाईँलाई चाहिँ सरकारमा या देशमा चाहिँ प्रतिनिधित्व गराउनको लागि आरक्षण सिस्टम छ। त्यस्तै हाम्रो निजामती सेवा एन 2049 पनि त्यो कुरा चाहिँ तपाईँको आरक्षणको चाहिँ एउटा सुविधा उपलब्ध गराएको छ। निजामती सेवा ऐनको परिच्छेद तिनको उपदफा सातमा चाहिँ त्यो व्यवस्था रहेको छ, त्यो व्यवस्था चाहिँ कायम गरेको छ, जहाँ चाहिँ तपाईँको जात जाति पिछडे अपाङ्ग विशेष किसिमको अपाङ्ग कुनै भौगोलिक रूपमा पिछडिएको
व्यक्तिहरुलाई चाहिँ तपाईको त्यहाँ सुविधा दिएको छ विशेष सुविधा भन्छ है त्यसले आरक्षणलाई विशेष सुविधा दिएको छ जस्तो त्यसमा चाहिँ हाम्रो निजा त्यसमा चाहिँ के प्रावधान छ भनेर अलिकति म त्यसमा भन्न गइरहेको छु जस्तो यसमा चाहिँ तपाईको के छ भनेपछि आरक्षणमा चाहिँ देशको आधार मतलब ठाउँको आधारमा भौगोलिक विकटताको आधारमा चाहिँ कति पर्सेंट देछ भनेपछि तपाईको अछाम कालीकोट जाजरकोट जुम्ला डोल्पा बजाङ बाजुरा मुगु हुम्ला यसलाई चाहिँ तपाईको टोटल खुल्लामा 55% अनि त्यसपछि तपाईको त्यसपछि 45% जति बाँकी छ त्यसलाई चाहिँ 100% मानेर त्यसैको 100% मा महिलालाई 33% त्यसपछि आजला आदिवासी जनजातिलाई 27% मधेसी समुदायलाई 22% दलितलाई 9% अपाङ्गला 5% र पिछे भनेको पिछडिएको क्षेत्रलाई चाहिँ कति प्रतिशत भन्दाखेरि 4% दिएको छ यो चाहिँ के भनेपछि भौगोलिक रूपमा विकट पिछडिएको हैन हाम्रो देशको सेवा सुविधा या प्रतिनिधित्व गर्नलाई असमर्थ भएको कारणले उनीहरूलाई चाहिँ विशेष छुट विशेष व्यवस्था गरेर या विशेष सुविधा उपलब्ध गराएर चाहिँ त्यसलाई चाहिँ सकारात्मक किसिमले चाहिँ तपाईलाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ सकारात्मक किसिमले चाहिँ हाम्रो मूल प्रवाह देशको मूल प्रवाहमा लिएर आउनको लागि तपाईलाई एउटा विशेष सुविधा दिएको अर्कोमा अर्कोमा यसै यसैमा चाहिँ अर्को डिफिनेसन के छ भनेपछि तपाईलाई एकदम राम्ररी यो चाहिँ मैले एकदम अध्ययन गरेर तपाईलाई एकदम राम्रो किसिमले मैले बुझाउन कोसिस गर्छु सकारात्मक विभेदको नीतिले सकारात्मक विभेदको नीतिले पिछडिएको समुदाय र क्षेत्रका व्यक्तिलाई व्यक्तिलाई विशेष व्यवस्था गरेर शासन प्रणालीमा उपस्थित हुने अवसर दिलाउँछ सकारात्मक विभेदले क्षमता विकास र प्रतिस्पर्धालाई अवलम्बन गर्ने कारण यसलाई आरक्षणको विकल्पको रूपमा पनि लिन्छ भन्ने छ यो चाहिँ कस्तो भनेपछि तपाईलाई चाहिँ सकारात्मक विभेदले चाहिँ क्षमता विकासमा तपाईलाई महिलालाई 45 वर्षको उमेर हद दिएको भन्ने छ त्यो भनेको के तपाईको योग्यता प्रणाली तपाईलाई योग्यता त्यो पदमा लड्नको लागि या त्यो पदको क्यापेबलको लागि तपाई 45 वर्ष पुगेन भने तपाईको पढाई नपुगिकन तपाईको योग्यता नपुगिकन तपाई त्यो क्यापेबल हुनु हुँदै हुन्छ भन्ने चाहिँ होइन है यसले त्यो भन्छ अब यसको अवधारणा चाहिँ कहाँबाट आयो भनेपछि अमेरिकामा चाहिँ तपाईको सुरुमा यसको अवधारणा चाहिँ अमेरिकाबाट आको हो है अमेरिकामा त्यतिखेर के रहिछ भन्दाखेरि अमेरिकामा चाहिँ त्यतिखेर के थियो भनेपछि अहिले पनि त्यो हामी जति पनि अमेरिकामा चाहिँ तपाईको यो काला गोरा यो रङभेदी चाहिँ छैन भन्छ तर अस्ति यो भन्दा अगाडि के ठ्याक्कै मलाई नाम थाहा भएन एउटा प्रहरीले चाहिँ तपाईको काला वर्णको या श्वेत वर्गको वर्णको मान्छेलाई चाहिँ जबरजस्ती तपाईको चाहिँ त्यतिखेर चाहिँ तपाईको जबरजस्ती मतलब बल प्रयोग गरेर चाहिँ त्यसको हत्या गर्यो त्यो भनेको तपाईको एउटा के भयो सर सर यो कुन चाहिँ टॉपिक्स को हो कुन सब्जेक्ट मा छ कुन कुरा सर यो सकारात्मक विभेद म चाहिँ यो तपाईले अफिसर को पेपर मा 2.7 भन्ने छ सिलेबस हेर्नु भएको भने 2.7 मा छ के रे सकारात्मक कति कोड मा सर 2.7 मा 2.7 मा सेकेन्ड पेपर सेकेन्ड पेपर को 2.7 मा अब हामी कन्टीन्यु गरौँ त्यो क्वेशन छ 502 है सर 7.2 सिलेबस हेर्नु भएको भने अफिसर को त्यही त कुन विषयको छ 7.2 सर सेकेन्ड पेपर भन्ने भनेपछि तपाई अब शासन अब के छ त्यो टॉपिक को नाम अब यो समावेशीकरण समावेशीकै एउटा पार्ट हो यो एउटा पार्ट हो एउटा टुल्स हो भन्छ यो सकारात्मक विभेदलाई चाहिँ हैन तपाईले सेकेन्ड पेपर के रे अफिसरको सेकेन्ड पेपरमा चाहिँ सकारात्मक विभेदको सँग सकारात्मक विभेद चाहिँ तपाई समावेशी त्यसपछि सकारात्मक विभेद त्यसपछि अर्को समानुपातिक प्रतिनिधि भन्ने यो टपिक चाहिँ सँगसँगै छ है तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ हैन अब म सुरु अलिकति सर हो सर हाम्रो कोही छैन सर
ओ अफिसर को नासुलाई पनि काम लाग्छ सेक्शन बी को 2.7 अन्तर्गत छ है यो टपिक चाहिँ ए अफिसर को चाहिँ डिस्कस गरिराख्नु भएको छ हैन सर यो सबै लेभल को लागि हो तपाई अब क्वेशन छ भने पढ्नु होला है बीचमा हैन हाम्रो कन्टेन्टमा कहाँ छ त्यो मैले जानिएन के सर सर हामीहरु यो सबै क्लास चाहिँ हामीले कन्टेन्ट भएको टपिक को क्लास चलाउन खोजे हो केही क्वेशन छ भने है हुन्छ हुन्छ हैन मैले सोचे आफ्नो कन्टेन्टमा छ कि हाम्रो त्यही भएर त्यो पल्टाएर अलिकति हेर्दा मलाई सजिलो हुन्छ कि ओके लोकसेवाको जुनसुकै एग्जाम हैन जुनसुकै एग्जाममा पनि यो टपिक पढ्न पर्छ त्यो भए चाहिँ हो गर्नुस् हुन्छ ल ल ह सुरु गर्नुस् सर कन्टिन्यु विक्रम जी ल ठीक छ माइक अफ गर्दिनु भएको थियो ल मैले सुरु गरे है यो चाहिँ सन 1941 मा चाहिँ तपाईको चाहिँ उयसको यो अमेरिकाको राष्ट्रपति चाहिँ रुजबेल्टको पालामा चाहिँ जातीय विभेदको अन्त्य गर्न काला जाति र काला जाति पनि सुरक्षा निकायमा भर्ना पाउने व्यवस्था गरिएको भनेर छ यो चाहिँ मुख्य रूपमा चाहिँ के थियो भनेसी यो चाहिँ तपाईको संयुक्त राज्य अमेरिकामा त्यो बेलामा जतिखेर 1941 मा 1941 मा चाहिँ के थियो भनेपछि तपाईको यो महिलाले पुरुषले महिलालाई विभेद गर्ने यो राम्ररी तपाईको एउटा छुट्टै एउटा यसको अवधारणा भनेर छ त्यसमा चाहिँ तपाईको के थियो भनेसी महिलाले पुरुषले महिलालाई विभेद गर्ने तपाईको प्रहरीहरु गोराले कालालाई विभेद गर्ने अनि त्यसपछि तपाईको समान अधिकार नपाउने त्यो बेला चाहिँ यो सन 1941 मा चाहिँ रुजबेल्टको राष्ट्रपति कालमा चाहिँ यो जातीय विभेदहरु अन्त्य गर्नको लागि चाहिँ त्यो बेला चाहिँ यो राष्ट्रपतिले एउटा भाषा प्रयोग गरे थियो त्यो भाषा भनेको के त भन्दाखेरि सामाजिक के रे यो सकारात्मक विभेद भयो सैद्धान्तिक रूपमा चाहिँ यसले चाहिँ कोटा प्रणाली आरक्षण कम योग्य प्राथमिकता जस्ता कार्यलाई सकारात्मक विभेदले विचार गर्दैन अघि मैले भनिसके यो कुरा चाहिँ कस्तो भनेसी तपाईको 45 वर्ष महिलालाई 40 वर्ष सम्मको महिलालाई चाहिँ तपाईको एज को बाउन्ड्री दिएछ तर त्यसैमा चाहिँ तपाईको पुरुषलाई चाहिँ तपाईको 35 वर्ष मात्रै दिएको छ त्यो भयो भन्दैमा तपाईलाई चाहिँ एउटा महिला क्यापेबल चाहिँ तपाईको त्यसको निजामती सेवा एन अनुसारको रिक्वायरमेन्ट पूरा नभईकन त्यो क्यापेबल हुन्छ भन्ने चाहिँ होइन है अनि अर्को कुरा के हुन्छ भने चाहिँ यसमा असमान समाजमा बाँडिने चीजलाई बराबरी बाँडेर मात्र पुग्दैन यो भने कस्तो भनेपछि तपाईको दुई जनालाई समान किसिमले दुईटा व्यक्ति छ त्यसलाई चाहिँ समान किसिमले कुनै पनि पैसा या केही कुरा बाँड्दछ भने त्यो किसिमले चाहिँ त्यो चाहिँ समान हुँदैन के किनभने चाहिँ एउटा गरिब पनि हुन सक्छ एउटा धनी पनि हुन सक्छ त्यो भएको कारणले चाहिँ एउटा धनी व्यक्तिलाई र गरिब व्यक्तिलाई समान किसिमले बाँड्दा खेरि त्यो समान हुँदैन किनभने धनी भएको हक्के गर्छ गरिब त्यति पैसाले या जति उलाई अधिकार दिएछ त्यो अधिकार अनुसार उ पुग्न सक्दैन त्यो भएर धनीलाई चाहिँ कम गरिबलाई चाहिँ धेरै किसिमले समान ठाउँमा पुगाउनलाई चाहिँ सकारात्मक विभेद हो स्लाइड चेन्ज गर्दिन त विक्रम सर अब यसको चाहिँ तपाईको मैले अलि अगाडि पनि कुरा गरिसके हैन यो चाहिँ तपाईको आफ्नो मुलुकमा आफ्नो क्रिसिमको प्र्याक्टिस छ हैन त्यसमा आरक्षण भनेको बुझ्नु भइसक्यो तपाईको समान किसिमले चाहिँ तपाईको देशमा प्रतिनिधित्व नभएको हैन तपाईको कुनै समय देशको कारणले हाम्रो आफ्नै देशको कारणले संस्कृतिको कारणले धर्मको कारणले कुनै पनि कारणले तपाईको चाहिँ पिछडिएको छ त्यो वर्गलाई चाहिँ तपाईको विशेष सुविधा दिएर तपाईको प्रत्येक राजनीतिक कानुनी अनि नीति निर्माणको हरेक ठाउँमा चाहिँ तपाईलाई विशेष सुविधा दिएर त्यो व्यक्तिको प्रतिनिधित्व गराउने काम चाहिँ आरक्षणबाट गर्दछ त्यो चाहिँ हामीले निजामती सेवा ऐनको 2049 मा चाहिँ यो प्रष्ट के रे यसको चाहिँ प्रष्ट व्यवस्था गरेको छ अर्को कुरा प्राथमिकता तपाईको सीमान्तकृत सूचीकृत जनजाति समाज वर्ग जो पिछडिएका छ त्यो वर्गहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर
त्यो विशेष प्राथमिकता दिएर उसलाई चाहिँ विशेष किसिमको कार्यक्रमहरू ल्याएर तपाईको प्रत्येक नियम कानून राजनीतिक आर्थिक सामाजिक क्षेत्रमा चाहिँ प्राथमिकता दिएर उसलाई प्रतिनिधित्व गराउने काम चाहिँ प्राथमिकताको आधारमा गर्न सक्छ अर्को विशेष तालिम व्यवस्था विशेष तालिम व्यवस्था भनेको कस्तो भनेपछि कुनै व्यक्ति अदक्ष छ र उसलाई दक्ष गर्नको लागि तपाईको विभिन्न तपाईको मोटरसाइकल वायरिङ यस्ता टेक्निकलहरू या प्राविधिक ज्ञानहरूको तालिम दिएर या उलाई चाहिँ विभिन्न किसिमको तालिमहरू को व्यवस्था गरेर त्यो व्यक्तिलाई चाहिँ दक्ष बनाएर तपाईको प्रत्येक देशको प्रतिनिधित्व केरे देशको लागि या उसको आफ्नो प्रतिनिधित्व गर्नको लागि समान प्रतिनिधित्व गर्नको लागि उसलाई विशेष तालिमहरुको व्यवस्था गरेर अगाडि ल्याउने काम गर्न सक्छ क्षमता विकास भनेको चाहिँ मुख्य रूपमा चाहिँ यसलाई चाहिँ तपाईको विशेष सुविधाहरु दिएर तालिमहरु दिएर त्यो पिछडिएको समाज पिछडिएको विकास नभएको कुरालाई चाहिँ विकास गरेर कस्तो भन्दाखेरि कुनै वर्ग समुदायमा चाहिँ तपाईको विकास भ छैन या क्षमता विकास डेभलप गर्न सके छैन भने उलाई विभिन्न किसिमको छुट सुविधाहरु दिएर यो अवसर दिएर यो क्षमता विकास सँगसँगैको कुरा आउँछ इनहरुलाई चाहिँ छुट सुविधा विकास दिएर चाहिँ त्यसलाई चाहिँ समान किसिमको प्रतिनिधित्व गराउनको लागि उनीहरुलाई विशेष भूमिकाहरुको व्यवस्था गरेर विशेष सुविधाहरु गरेर अगाडि लिएर आउने काम चाहिँ तपाईको क्षमता विकास गर्न सहुलियत भनेको तपाईको सामाजिक सुरक्षाहरु हुन्छ करहरु विभिन्न करहरु हुन्छ ट्याक्सहरु हुन्छ त्यसलाई चाहिँ छुट गराएर उलाई चाहिँ विभिन्न किसिममा जस्तो तपाईको एउटा कुरा तपाईले थाहा छ कि थाहा छैन लोकसेवा आयोगमा या तपाईलाई चाहिँ लोकसेवा आयोगको तपाईले चाहिँ अपाङ्ग या तपाई चाहिँ एकदम गरिब सूचीकृत भएको जात जस्तो तपाईको राउटेहरु केही छ भने तपाईले चाहिँ तपाईले फर्म भर्नु भएको फर्महरुको चाहिँ चार तपाईलाई छुट गरिन्छ तर त्यसको एउटा प्रक्रिया छ त्यो त्यतिकै तपाईले चाहिँ म यो जाति या यस्तो मान्छे भनेर चाहिँ तपाईले पाउनु हुन्न त्यो किसिमको सहुलियत दिएर पनि तपाईले चाहिँ उसको त्यो समुदाय त्यो वर्ग त्यो मानिसलाई चाहिँ तपाईले के त सहुलियत दिएर प्रतिनिधित्व गराउन सक्नुहुन्छ अवसरको लैंगिक न्यायको निर्माण लैंगिक न्यायको निर्माण भन्नाले तपाईलाई महिला पुरुषलाई चाहिँ समान किसिमको व्यवहार गरेर या समान किसिमको भेदभाव चाहिँ नगरीकन समान किसिमले चाहिँ तपाईको प्रतिनिधित्व गराउने काम चाहिँ लैंगिक न्यायको निर्माण गरेर हामी गर्न सक्छौ स्लाइड चेन्ज गर्दिन त सर अब यसको केरे उद्देश्य छ यसको सकारात्मक विवेकको समावेशी प्रजातन्त्रको धारणालाई साकार गराउने सबै प्रतिनिधित्व गराउने सबै मतलब समावेशी प्रजातन्त्रको धारणा साकार बनाउने भनेको हामी अहिले जुन हाम्रो देशमा प्र्याक्टिस चलिरहेछ त्यो प्र्याक्टिसको बारेमा हामीले कुरा गरेको समावेशी प्रजातन्त्रको धारणालाई साकार गराउने यो पहिले तपाईको 2047 सालमा पनि केही आ थियो तर मुख्य गरेर चाहिँ यो कुरा चाहिँ लागू भनेको 62-63 सालको जनआन्दोलनपछि अन्तरिम संविधानमा चाहिँ विशेष किसिमले यो कुराहरुलाई चाहिँ व्यवस्था गरेको छ है अर्को कुरा भयो सामाजिक न्याय प्रदान गर्ने भनेको तपाईलाई चाहिँ सामाजिक रूपमा नै तपाईलाई चाहिँ सबैलाई समान जस्तो महिला पुरुष धनी गरिब पिछडिएको सीमान्तकृत सबै समुदाय सबै वर्गलाई चाहिँ समान किसिमको सामाजिक व्यवहार गर्ने भनेको अन्तर समूहगत द्वन्द्वलाई नियन्त्रण गर्ने भन्छ यो जति पनि कुरा गरिरहेछु यो चाहिँ सकारात्मक विभेदको किसिमले कुरा गरिरहेछु है यो कुरा चाहिँ एकदम याद गर्नु जस्तो अन्तर समूहगत द्वन्द्वलाई नियन्त्रण गर्ने भन्दाखेरि दुईटा समूह छ हैन एउटा समूह एक किसिमको समूह छ अर्को किसिमको छ दुईटा समूह बीचमा चाहिँ तपाईको सकारात्मक विभेदले चाहिँ तपाईलाई चाहिँ द्वन्द नहोस् त्यसलाई नियन्त्रण गर्ने जस्तो द्वन्द कसरी भन्दाखेरि तपाईले चाहिँ एउटा व्यक्तिले जस्तो 35 वर्षमा त्यही व्यक्ति त्यही क्यापेबल भएको व्यक्तिले चाहिँ 35 वर्षसम्म मात्र त्यसको बाउन्ड्री हुने तर त्यही अर्को व्यक्ति चाहिँ कस्तो भनेपछि 40 वर्षसम्म चाहिँ तपाईलाई चाहिँ 40 वर्षसम्म चाहिँ क्यापेबल हुने त्यो कारणले त्यो क्यापेबल हुने कारणले चाहिँ त्यो बीचमा चाहिँ अन्तर द्वन्द न दुईटा समूह बीच चाहिँ द्वन्द नहोस् त्यो त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम चाहिँ कसले गर्छ सकारात्मक विभेदले गर्छ
अर्को भनेको पिछडिएका वर्गहरूलाई समान अवसर प्रदान गर्ने भनेको नि त पिछडिएको जुन वर्गहरू छ त्यसलाई चाहिँ समेटेर प्रतिनिधित्व समान किसिमले प्रतिनिधित्व गराउने भनेको राजनीतिक स्थिरता कायम गर्न भनेको राजनीतिक स्थिरता कायम भनेको तपाईको 3-3 महिना 6-6 महिना 7-7 महिनामा तपाईले चाहिँ राजनीतिहरू मतलब सरकार परिवर्तन हुने मन्त्री परिवर्तन भने तपाईको संवैधानिक निकायको प्रमुखहरू चेन्ज हुने जसले गर्दा चाहिँ तपाईको कुनै पनि नीति निर्माण कार्यहरू चाहिँ कार्यान्वयन हुन नसक्ने कारण नसक्ने हुने कारणले गर्दा चाहिँ यसलाई चाहिँ राजनीतिक स्थिरता कायम गर्ने किनभने राजनीतिक जबसम्म हेर्नुस् कुनै पनि राजनीतिक आर्थिक सामाजिक जति पनि कामहरु छ जबसम्म राजनीतिक स्थिरता कायम हुँदैन त्यो कुनै पनि कामहरु चाहिँ राम्ररी हुँदैन स्थिर हुँदैन हरेक कुरालाई बीचमा बाधा भने किन भन्दाखेरि तपाईको 3 महिनामा एउटा सरकारले एउटा कुनै खाका तयार गर्यो त्यो यस्तो किसिमले डेभलप गर्ने भनेर देशलाई तर ठ्याक्कै त्यसको 3 वर्ष 3 महिनापछि अर्को सरकार आए भने पहिलेको सरकारले गरेको सम्पूर्ण कामको जस अब जस्तै अगाडि अब आउने सरकारले चाहिँ नलिदिने कारणले या सकारात्मक कामलाई अगाडि बढाउने नकारात्मक कामलाई चाहिँ छोड्ने परिपाटी नभएको कारणले चाहिँ राष्ट्रिय राजनीतिक स्थिरता चाहिँ कायम गर्नको लागि आवश्यक पर्छ अर्को समतामूलक समाजको स्थापना गर्ने भइगयो सबै वर्ग जात जाति समुदायका नागरिकलाई मूल प्रमामा समतामूलक समाजमा ल भन्नु त अनि समतामूलक समाज के गरिन्छ नि भन्नु सर विशेष राज्यको मूलधारा पुग्न नसकेका व्यक्तिहरूलाई विशेष सुविधा दि अलिकति चाहिँ सुविधा दि त्यो तल्लो वर्गलाई समान वर्गमा पहुँचाउनको लागि उनीहरूलाई तल्लो वर्गले अलिकति डिफरेंट तरिकाले चाहिँ उनीहरूले अलिकति सुविधा दि त्यो पुगेकालाई अलिकति थिची जस्तै एउटा कौवा र एउटा चाहिँ बाख्राले एउटै भाँडोमा पानी खान सक्दैन नि कौवाको लागि चाहिँ भाँडो चाहिँ अलिकति नोकिलो हुन्छ अनि अलि पानी माथि भएको हुनु पर्छ अनि खसी बाख्राको लागि त्यो हुनु पर्छ फ्ल्याट हुनु पर्छ जस्तै अब एउटा जस्तै एउटा 6 फिटको मान्छे छ एउटा 4 फिटको मान्छे छ 4 फिटको मान्छे ठ्याक्कै 10 को दूरी चाहिँ केही हेर्नु पर्यो भने हेर्न सक्दैन नि 4 फिटको मान्छेलाई 6 फिट सम्म पुर्याउनलाई त्यसलाई अलिकति विशेष सुविधा दि उलाई चाहिँ समतामूलक समाजको निर्माण गरिन्छ सर दुर्बाजी एकदम तपाईले भन्नुभएको ठ्याक्कै हो हैन हजुर सर तपाईले भन्नुभएको ठ्याक्कै हो तपाईको जेनरली हामीले एउटा तपाईले भन्नेको तपाईको नेपाली उखान पनि छ हैन शिरमा लगाउने टोपी हैन खुट्टामा लगाउनु हुन्न भन्ने जस्तै हो ठ्याक्कै तपाईले त्यही भन्नुभयो हैन यो चाहिँ तपाईको अघि नै मैले यो कुरा चाहिँ टुंगाइसकेको कारणले चाहिँ मैले त्यहाँ नभनेको हो हैन तपाईले बुझिसक्नुभयो इक्वालिटीको तपाई डिफरेंस भन्दिनु भएन अनि कति त्यहाँ झुकिन्छ कि मान्छे के सबैलाई चाहिँ डिफरेंट हुन सक्छ भेदभाव हुन सक्छ इक्विटी गर्दा तल्लो परेका वर्गहरूले माथि उचाल्दा उनीहरूले मात्र अलिकति विशेष सुविधा दिने के सर एकदम ध्रुव जी मैले एकदम तपाईले भन्नुभएको एकदम कुरा बुझेछु त्यही कुरा मैले अगाडि पनि जोडेछु हैन मुख्य रूपमा तपाईलाई एक्जामपलको रूपमा तपाईले त्यो भन्नुभएको मैले ठ्याक्कै तपाईले भन्नुभएको कुरा एकदम यो तपाईले जहाँ पढ्नु भएको जे सोध्नु भएको त्यो एक्जामपल मैले ठ्याक्कै हो हैन अब तपाईलाई यो कुरामा तपाईलाई चाहिँ जस्तो एउटा राउटेहरुलाई एउटा विशेष सुविधा दिएर तपाईलाई चाहिँ जंगलको राज्यको मूलधारमा ल्याउनको लागि हो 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 त्यो एक्जामपल तपाई एकदम राम्ररी बुझ्नु ठ्याक्कै त्यससँग मिल्छ है हुन्छ हुन्छ ल अर्को विद्यमान लैंगिक जातीय दूरी तथा भेदभावको अन्त्य गर्न भनेछ तपाईको यो कुरा चाहिँ कस्तो भनेसि लैंगिक जातीय दूरी तथा भेदभावको अन्त्य गर्न भने लैंगिक भने महिला र पुरुष तपाईको अहिले पनि तपाईको ब्युरोक्रेट्समा के छ भनेसि महिलाहरुले चाहिँ तपाईको चाहिँ राम्ररी काम गर्न जान्दैन सही किसिमले तपाईको कामहरु जान्दैन काम गर्न मान्दैन भन्ने अहिले पनि कन्सेप्ट छ तर त्यो होइन विशेष गरेर तपाईको सबै महिलाहरुमा चाहिँ त्यो कन्सेप्ट लागू हुँदैन तर यो कारणले चाहिँ तपाईको यो जातीयगत या तपाईको एउटा कस्तो छ भनेसि तपाईको यो दलित भन्छौ जनजाति भन्छौ यो विभिन्न किसिमको जातहरुमा जुन वर्गीकृत गरेको छ नि
त्यो वर्गीकृत भएको जात जातिलाई अहिले पनि समावेशीकरण अनुसार तपाईको चाहिँ सम्पूर्ण जात जातिहरुलाई चाहिँ विशेष सुविधा दिएर एउटा सम्पूर्णलाई चाहिँ प्रतिनिधित्व गराउने जुन प्रयास गरेको छ त्यो काम चाहिँ सकारात्मक विभेदले गरेको छ स्लाइड चेन्ज गर्दिन त सर विक्रम सर अब यो प्रशासकारात्मक विभेदका क्षेत्रहरु म यो चाहिँ के भनेछि तपाईको प्रशासनिक रोजगारीको क्षेत्र भनेको निजामती सांगठनिक अनि तपाईको तपाईको सेक्युरिटी फोर्सहरुमा चाहिँ तपाईको रोजगारीको क्षेत्र भनेको प्रशासनिक रोजगारीको क्षेत्र भने नीति निर्माणको क्षेत्र नीति निर्माण भनेको तपाईको सभासदहरु जुन समानुपातिक किसिमले गइरहेको छ तपाईको यो जात जाति मतलब जुन नीति निर्माणमा गएको छ सभासदहरु तपाईको यी सबै नीति निर्माण क्षेत्रमा समान किसिमले चाहिँ तपाईको पिछडिएका क्षेत्र तपाईको दलित जनजाति तपाईको समानुपातिक महिला छ त्यो किसिमलाई चाहिँ त्यो नीति निर्माणको क्षेत्रमा पुगाउने भनेको शिक्षा तथा स्वास्थ्य भनेको एकदम प्रष्ट छ शिक्षाको क्षेत्रमा त्यो विशेष वर्ग त्यो समुदाय त्यो जातलाई चाहिँ माथि लिएर आउने काम त्यो ठाउँमा प्रतिनिधित्व गराउने काम स्वास्थ्यको क्षेत्रमा तपाईको दुर्गम दुर्गम गाउँहरुको मानिसले चाहिँ स्वास्थ्य सेवाको पहुँचला बढाउने राजनीतिक क्षेत्र भइहाल्यो व्यवस्थापन व्यवस्थापन भनेको चाहिँ के भनेको मुख्य रूपमा स्रोत साधन अनुसार मुख्य रूपमा त्यो कति स्रोत छ कति साधन छ त्यो किसिमले सबैलाई हेरेर त्यो त्यसको लक्ष्यमा पुग्ने गरेर गर्ने लक्ष्यमा पुग्ने गर्ने किसिमले म्यानेज गरेर गर्ने काम चाहिँ तपाईको व्यवस्थापन हो गैर सरकारी क्षेत्र र निजी क्षेत्र प्रष्ट छ गैर सरकारी क्षेत्रले गर्ने काम निजी क्षेत्रमा चाहिँ यसले चाहिँ सकारात्मक विभेदको क्षेत्रहरु हो चेन्ज गर्दिन त विक्रम सर यो चाहिँ तपाईको क्षतिपूर्तिको सिद्धान्त हो सकारात्मक विभेदको सिद्धान्त हो अब यो चाहिँ कस्तो भनेछ भनेसी तपाईले धेरै पहिले पनि तपाईले चाहिँ एउटा कुरा यो क्षतिपूर्तिको सिद्धान्त भनेको चाहिँ के भनेछ कुनै पनि वर्ग वा व्यक्ति योग्य हुनुको कारण उसको विशेष नैसर्गिक गुण भएको कारणले होइन कि उसले सय वर्षसम्म भौतिक र सांस्कृतिक बचत प्रयोग गर्नाले हो ती वर्गले शोषित पीडित र सीमान्तकृत वर्गलाई केही समयसम्म क्षतिपूर्ति दिने अवसर त्याग्नु पर्छ भनेको है अब यो के भनेको भनेसि तपाई कुनै पनि हेर्नुस् कुनै तपाईले पहिले शासन गर्दा हेरि शासकहरुले अब कति कुरा जानेर कति कुरा नजानेर तपाईको शोषित गरेको पीडित गरेको व्यक्ति छ जस्तो एउटा कुरा चाहिँ तपाईको एग्जामपललाई लिन चाहन्छु हामी जस्तो तपाईको कर्णाली या त्यो सुदूरपश्चिम या कुनै पनि व्यक्ति ठाउँमा तपाईको त्यहाँ चाहिँ कुनै पनि एउटा विशेष जातिको व्यक्तिहरु जसले चाहिँ पहिले पनि सरकारको यो प्रतिनिधित्व त्यो क्षेत्रको प्रतिनिधित्व गर्न पाए छैन भनेसी त्यो के त्यस्तो व्यक्ति त्यो वर्ग समुदायलाई सांस्कृतिक रूपमा पछि परेकोलाई चाहिँ तपाई विशेष किसिमले छुट दिएर त्यो व्यक्तिलाई चाहिँ तपाईको समावेशी हुन्छ कि तपाईको आरक्षण हुन्छ कि केही गरेर तपाईले त्यो व्यक्तिको चाहिँ प्रतिनिधित्व गराउन सक्नु पर्दछ त्यसको लागि तपाईले धेरै मानिसहरुलाई चाहिँ उनीलाई चाहिँ छुट दिदाखेरि तपाईको हेर्नुस् आरक्षण दिदाखेरि धेरै मान्छेहरुको चाहिँ के हुन्छ भनेसी क्यापेबल मान्छेहरु पनि आरक्षण दिदाखेरि त्यो आरक्षणको कारणले चाहिँ उनीहरुले चाहिँ के हुन्छ त पीडित हुन पुग्छ जस्तो एउटा एग्जामपल मानु हामी कुनै व्यक्ति चाहिँ तपाई क्यापेबल हुँदा हुँदै पनि तपाईको आरक्षणको सुविधाले चाहिँ धेरै सिट आउन नपाएर पनि उ पीडित हुन सक्छ किन भन्दाखेरि अर्को किसिमले चाहिँ तपाईको त्यो पीडित कस्तो भनेसि 40 वर्ष 35 वर्षसम्म चाहिँ त्यही पुरुष चाहिँ 30 35 वर्षपछि चाहिँ अनक्यापेबल हुने त्यही ठाउँमा चाहिँ तपाईको महिलाहरु चाहिँ क्यापेबल हुने 40 वर्षसम्म त्यो कुरालाई चाहिँ तपाईको त्यो चाहिँ भनेको समान किसिमले त्यसको चाहिँ प्रतिनिधित्व गराउनको लागि महिलाहरुको पनि प्रतिनिधित्व या त्यो वर्गको त्यो क्षेत्रमा भएको व्यक्तिको त्यो पनि प्रतिनिधित्व गराउनको लागि चाहिँ हामीले चाहिँ क्षतिपूर्तिको सिद्धान्त अनुसार हुन्छ अर्को चाहिँ तपाईको संरक्षणवादी सिद्धान्त कमजोर शक्तिहीन वर्गको संरक्षण गर्नु कोही ध गरिब छ जसको शक्ति छैन या सरकार यो तपाईको पहुँच छैन हरेक ठाउँमा चाहिँ पहुँच छैन त्यसको प्रतिनिधित्व छैन भनेपछि त्यस्तो वर्गहरुको संरक्षण गरेर तपाईको प्रत्येक ठाउँमा तपाईको प्रतिनिधित्व गराउने काम चाहिँ कसले गर्छ भने सकारात्मक विभेदको सिद्धान्तले गर्छ अर्को समानुपातिक सिद्धान्त थाहा हामीले अघि पनि भन्यो राज्यका स्रोत साधन र अवसरहरु
राज्यका स्रोत साधन र अवसरहरू समान रूपले समानुपातिक वितरण गर्नुपर्छ। अर्को सामाजिक न्यायको सिद्धान्त राज्यका सबै अवसरहरू समान रूपले सीमान्तकृत वर्ग समान पुर्याउनु पर्छ भनेको छ। यो भनेको के भनेको राज्यका सबै सीमान्तकृत वर्ग भनेको जस्तो सीमान्तकृत वर्ग भनेको हाम्रो सूचीकृतहरू छ त्यो वर्गहरूलाई पनि समान किसिमले चाहिँ सामाजिक न्याय समान किसिमले चाहिँ उनीहरूलाई चाहिँ पहुँचको आधार उनीहरूलाई चाहिँ पहुँच गरेर चाहिँ त्यो अवसर दिएर विशेष छुट दिएर चाहिँ उसलाई चाहिँ प्रतिनिधित्व गराउने काम चाहिँ कसले गर्छ सकारात्मक विभेदले गर्छ। स्लाइड चेन्ज गर्दिन त सर अब यो चाहिँ के भनेपछि सकारात्मक विभेदको बारेमा चाहिँ हाम्रो नेपालमा चाहिँ लिगली के व्यवस्था भयो त्यो कुरा छ। विक्रम सम्वत 2047 सालको संविधानले कमजोर वर्गको हित संरक्षणका लागि कानूनद्वारा विशेष व्यवस्था गरिएको छ। तर यो चाहिँ तपाईँको व्यवस्था गरेर मात्रै भएन हाम्रो संविधान 2047 सालको एसियामा कि विश्वमै सबैभन्दा उत्कृष्ट भन्थ्यो तर त्यो किन फेल भयो भन्दाखेरि तपाईँको कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो भयो कारणले तपाईँको चाहिँ यो संविधान फेल भयो। त्यही भएर तपाईँको के हुन्छ भनेपछि तपाईँको कानुन नीति नियम बनाउने मात्रै होइन त्यसको इम्प्लिमेन्टेसन कति भयो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को यसमा चाहिँ के थियो भनेपछि विक्रम सन् 2056 तत्कालीन सरकारले शासकीय पूर्वाधार कार्यक्रमको मार्गचित्रमा निजामती सेवामा महिला जनजाति दलित आदिको प्रतिनिधित्व बढाउन सकारात्मक कार्यनीति लिने घोषणा गरे कति 2056 सालमा चाहिँ। त्यसपछि 2060 सालमा चाहिँ तत्कालीन सरकारले अर्थमन्त्रीको संयोजकत्वमा आरक्षण व्यवस्था सम्बन्धी सुझाव समितिको गठन गरे 2060 सालमा चाहिँ आरक्षण सम्बन्धी चाहिँ सम्बन्धी सुझाव दिनको लागि गठन गर्यो। पूर्ण स्थापित प्रतिनिधि सभाले यो भनेको चाहिँ तपाईँको 62-63 को लागि चाहिँ के भने थियो नि एक समय तपाईँको प्रतिनिधि सभा थियो त्यो प्रतिनिधि सभा चाहिँ के भयो भनेपछि राजाले चाहिँ शासन सत्ता कार्यकारी पद चाहिँ आफ्नो हातमा लियो। त्यसपछि के गर्यो भने 62-63 को आन्दोलनले चाहिँ तपाईँको माओवादी तथा सात दलको संयुक्त आन्दोलन चाहिँ तपाईँले चाहिँ के गर्यो भनेपछि त्यो तपाईँको शासकीय स्वरूप त्यो प्रतिनिधि सभालाई चाहिँ पूर्ण स्थापना गर्यो पूर्ण स्थापित गर्यो। त्यस त्यो पूर्ण स्थापित गरिसकेपछि के गर्यो भनेपछि प्रतिनिधि सभाले त्यो पूर्ण स्थापित प्रतिनिधि सभाले चाहिँ महिलाको हिस्सा 33% पुर्याउने एकमतले सङ्कल्प प्रस्तावित पारित गर्यो। नेपालको अन्तरिम संविधान 2063 हामीलाई थाहा छँदैछ त्यसपछि जारी भएको माघ 1 गते के हो भनेपछि के अरे नेपालको अन्तरिम संविधान 2063 चाहिँ राज्यका नीति निर्देश सिद्धान्तमा सकारात्मक विभेद सम्बन्धमा व्यवस्था गर्यो। त्यो संविधानमा चाहिँ के गर्यो भनेपछि तपाईँको राज्यका नीति निर्देशक सिद्धान्तमा सकारात्मक विभेद सम्बन्धमा व्याख्या गरेको थियो। निजामती सेवा ऐन 2049 निजामती सेवाको आरक्षणको व्यवस्था गरेको छ। मैले भनिसकेँ परिच्छेद 3 को दफा 7 को उपदफा 7 मा प्रष्ट तपाईँको आरक्षणको व्यवस्था गरेको छ। त्यही बेला नेपाल प्रहरी तथा नेपाली सेनामा खुल्ला पदपूर्ति गर्दा 20% महिलाका लागि आरक्षित गरिएको छ। त्यसपछि नेपाल प्रहरी नेपाली सेनामा चाहिँ तपाईँको महिलालाई पनि 20% प्रतिनिधित्व गराउनेको लागि आरक्षित गरियो। आर्थिक वर्ष 64-65 लैङ्गिक बजेटको अवधारणाको विकास भयो। हामीले पनि अस्ति हरि सरले पनि हामीलाई पढाउनु भएको थियो बजेटको प्रकारको अन्य बजेटमा चाहिँ तपाईँको लैङ्गिक बजेट भन्ने एउटा हुन्छ। त्योमा भनेको चाहिँ जस्तो अहिले पनि स्थानीय निकायमा चाहिँ तपाईँको एउटा लैङ्गिक बजेट भन्ने छ तपाईँलाई चाहिँ महिलाहरूको कार्यक्रमको लागि मात्र भनेर छुट्टै तपाईँको एउटा बजेट छुट्याएको हुन्छ जसले चाहिँ महिलाहरूको प्रतिनिधित्व या महिलाहरूलाईको चाहिँ हक हितको लागि उसको विकासको लागि उसको कार्यक्षमताको बढाउनको लागि उनीहरूलाई विशेष किसिमको तालिम सुविधाहरू दिएर दिनको लागि छुट्टै बजेट छुट्याउने गर्दछ है। यो यसको अवधारणा चाहिँ आर्थिक वर्ष 64-65 चाहिँ सुरु भयो। अनि विभिन्न 57 भन्दा बढी कानुनमा 150 भए महिलाका लागि विशेष व्यवस्था गरिएको छ। यो भनेको विभिन्न 57 वटा चाहिँ तपाईँको कानुनमा चाहिँ 100
50 भन्दा बढी विषयमा चाहिँ महिलाको लागि विशेष व्यवस्था गरिएको छ अब स्लाइड चेन्ज गर्दिन त विक्रम सर अब यो चाहिँ सकारात्मक विभेदले चाहिँ तपाईलाई के फरक परे त सकारात्मक विभेद हुँदाखेरि के हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले हेरौं मुख्य रूपमा समावेशीकरणको कारणले गर्दा राज्यका विभिन्न क्रियाकलापमा लक्षित वर्ग समुदायको प्रतिनिधित्व बढेको छ एकदम डेफिनेटली तपाईले आज भन्दा तपाईले 63 साल भन्दा अगाडीको ब्युरो तपाईको ब्युरोक्रेट्समा तपाईको हेर्नु यो निजामती सेवामा हेर्नु तपाईको एउटा वर्गको मात्रै मुख्य गरेर हाली मुहाली थियो त्यसपछि तपाईको अहिले धेरै अहिले मैले ठ्याक्कै डेटा चाहिँ छैन तपाईको महिलाको सबैका चाहिँ कति छ 12.5% रहेछ हैन अरु कास्टको मैले ल्या छुइन मैले त्यति याद पनि भएन त्यहाँ चाहिँ तपाईको कुनै त्यो बेला चाहिँ कस्तो थियो भनेपछि 63 साल भन्दा अगाडि हामी अब हाम्रो अफिसमा नि कुरा हुँदाखै 63 साल भन्दा अगाडीकोमा चाहिँ कस्तो थियो रे भनेपछि तपाईको महिलाको एउटा कार्यालयमा मुश्किलले एक जना दुई जना महिला कर्मचारी हुन्थ्यो रे नत्र भने तपाई महिला नै हुन्थेन रे त्यो किन भन्दाखेरि त्यतिखेर सम्म महिलालाई विशेष सुविधा दिएर तपाईको राज्यको प्रतिनिधित्व गराउने ठाउँसँग पुगेकै थिएन त्यो एउटा चाहिँ तपाई सकारात्मक विभेदले चाहिँ अहिले त्यो महिलामा अहिले 12.5% पुग्नु भनेको त्यो एउटा सकारात्मक विभेदको एउटा तपाईको उपलब्धि भयो अर्को निजामती सेवालाई पूर्ण समावेशी बनाएको छ एकदम ठीक भयो अर्को कुरा राजनीतिक क्षेत्र महिला तथा जनजाति लगायत अन्य वर्ग समुदायको उल्लेखे सहभागी बनाएको छ अब यस्तो छ तपाईको अहिले चाहिँ कस्तो छ भने प्रत्येक पार्टीमा चाहिँ तपाईको पार्टी या एउटा पार्टीको लागि चाहिँ तपाईको कुनै पनि जित गर्दाखेरि चाहिँ तपाईको चाहिँ महिलालाई चाहिँ 33% हुनै पर्ने अर्को कुरा चाहिँ मेयर उपमेयरमा चाहिँ तपाईको चाहिँ एउटा महिलाको र एउटा पुरुषको चाहिँ तपाईको चाहिँ पुरुषको उम्मेदवार हुनै पर्ने यो किसिमहरुको व्यवस्था चाहिँ तपाईको अहिले सकारात्मक विभेदको कारणले चाहिँ आएको छ अर्को कुरा प्रत्येक विद्यालयहरुमा महिला शिक्षिकाहरुको बढ्दो अनुपात रहेको छ त्यो त अघि भनिसै सीमान्तकृत वर्गहरु राज्यका पिछडिएका वर्गहरुको मनोबल बढेको छ त्यो त डेफिनेटली भयो किनभने चाहिँ विशेष सुविधाहरु तपाईको आरक्षणको व्यवस्थाले गर्दाखै धेरै मानिसलाई चाहिँ के भनेछ म अहिले पनि राज्यको प्रतिनिधित्व गर्न सक्छु मलाई पनि विशेष सुविधा छ भनेर उनीहरु पनि आफूले चाहिँ के छ मोरल हाई भएर आको छ अर्को राज्यका हरेक क्रियाकलापमा समावेशी बनाउने प्रयास गरेको एकदम डेफिनेटली तपाईको प्रतिनिधित्व तपाईको व्यवस्थापिक के रे यो तपाईको निर्वाचनहरु हुँदाखै तपाईको अहिले निजामती सेवामा तपाईको सुरक्षा फोर्सहरुमा सबैमा चाहिँ के छ समावेशीकरण भइरहेछ पहिले तपाई कुनै बेला हाम्रो नेपाल आर्मीमा हेर्नु न मुख्य रूपमा चाहिँ तपाईको के रे क्षेत्रीहरु तपाईको मगर भोटेहरुको मात्रै प्रतिनिधित्व थियो तर अहिले के गरेछ मधेसी मुस्लिम समुदायहरुको महिलाहरुको पनि के त त्योमा चाहिँ समा प्रतिनिधित्व बढेको छ अब सकारात्मक विभेदको स्लाइड चेन्ज गर्दिन त विक्रम सर सकारात्मक विभेदको कमजोर पक्षहरु त कस्तो हुन्छ भनेपछि तपाईलाई चाहिँ मुख्य रूपमा चाहिँ के भन्छ अघि नै मैले कुरा गरिसके समान किसिमको मानिसमा एउटा महिला र पुरुषमा तपाईको के हुन्छ भनेपछि एउटाको 35 वर्ष उमेर चाहिँ क्यापेबल अर्को चाहिँ 40 वर्षको उमेर क्यापेबल त्योमा पनि एउटा कन्फ्लिक्ट द्वन्द उत्पन्न हुन्छ अर्को कुरा एउटै सेवा समूह बडा गएको व्यक्ति चाहिँ कोही चाहिँ 4 वर्षमा बडुवा हुने एउटा चाहिँ कोही चाहिँ 5 वर्ष नभईकन बडुवा हुनलाई क्यापेबल नहुने बडुवा हुने भने क्यापेबल नहुने भन्ने अर्को कस्तो हुन्छ भनेपछि तपाईले चाहिँ एउटा लक्षित वर्ग समुदाय भनेछौ त्यो लक्षित वर्ग समुदाय सूचीकृत मानिसहरु चाहिँ कस्तोलाई भन्ने त त्यो कुनै आइडेन्टिफाई नै छैन अहिले जस्तो छ म टाठोबाट छु भनेपछि मैले त्यो कुरा चाहिँ तपाईले बुझ्नु भएको छ चेतनाको कमी पनि छ हैन अब मान्छेसँग चेतनाको कमी भइसकेपछि त्यो ठाउँमा यस्तो सुविधा पाउँछ यो कुरा छ भन्ने कुरा त जसले जानेछ बुझेछ उसैले नै यो प्रयोग गर्ने हो त्यो भएर जुन लक्षित वर्गहरु छ त्यसले चाहिँ त्यो सुविधाहरु नपाएको हो कि जस्तो एउटा एक दुईटा रूपमा जस्तो मधेसी समुदायमा चाहिँ हामीले चाहिँ के भन्छ आरक्षण दिएको छ तर
विशेष रूपमा चाहिँ जो मुख्य रूपमा चाहिँ तपाईको मधेसी समुदाय या तपाईको दलित मधेसी समुदायको दलितहरु या के रे पहाडी समुदायको तपाईको दलित वर्गले चाहिँ मुख्य रूपमा चाहिँ उले चाहिँ त्यो विशेष सुविधाहरु प्राप्त गरेको छ र हैन त्यस्तो त भ छैन जो डाटो बाटो छ त्यो जो बुझेको छ त्यसैले न प्रयोग गरेको छ अर्को कानून विभेदकारी हुनु हुँदैन भन्ने कानूनी सिद्धान्त रहेको छ तर सकारात्मक विभेदले त्यसलाई ओगट्दैन अब कियो भनेको के भन्दाखेरि तपाईको हेर्नुस् है कानूनले के भन्छ भनेसि सबै नागरिक बराबर हो भन्छ तर खोइ बराबर कसरी हुन्छ त तपाईको एउटा व्यक्तिको उमेर चाहिँ 35 वर्षमै क्यापेबल 35 वर्षपछि नहुने त्यही मा नागरिक चाहिँ अर्को नागरिक चाहिँ तपाई 45 वर्षसम्म क्यापेबल हुने अनि कानूनले चाहिँ के भन्छ भनेसि तपाईको त्यो विभेदकारी हुनु हुँदैन भन्छ तर त्यो कानूनको सिद्धान्त त त्यहाँ त भएन नि त विभेद त भयो नि अब योग्यता प्रणाली पलायन हुन सक्छ 35 वर्षमै उसको एज सकिसकेपछि अब के उले के गर्छ त भनेपछि उसको लागि पनि त योग्यता प्रणाली त उ अरु खाडी जाला विदेश जाला के गर्ला हैन त्योमा पनि तपाई योग्यता प्रणाली पलायन हुन सक्छ भनेको सामाजिक सहभाग बिथोलिन सक्छ अब यस्तो हुन्छ जस्तो तपाईको गुज्जरहरुको भारतमा गुज्जरहरुको आन्दोलन भयो त्यो जसले चाहिँ तपाईको विभिन्न किसिमको ट्रेनहरु बन्द गरेर सबै सामानहरु तपाईको तहस नहस पारेर आत्मदाह भनेको आत्मदाह गरे त आत्मदाह गरेर पनि त्यसलाई चाहिँ तपाईको चाहिँ उनीहरुले त्यो अनुसार चाहिँ तपाईको के भने त्यो आरक्षण प्राप्त गरे थियो त्यो भएको कारणले चाहिँ तपाईको के हुन्छ नि सामाजिक सद्भाव पनि बिग्रिन्छ जस्तो तपाईको हाम्रै अर्गनाइजेसनमा हेर्नु न तपाई उ त्यो त के रे मान्छे के त्यो समावेशीकरणबाट आको या पछिबाट आको यो के जति सुके तपाईले राम्रो कुरा या ठुलठुलो कुरा गरे पनि त्यो तपाईको कन्सेप्ट आउँछ के त्यो कन्सेप्ट आउँछ त्यो के रे त्यो त खुल्लाबाट आको हैन समावेशीकरणबाट आको हो भनेर उसको त चारै वर्षपछि त बढुवा हुन्छ या त्यो क्यापेबल हुन्छ हैन उलाई त के जानेको होला र भन्ने एउटा किसिमको चाहिँ के सामाजिक सद्भाव दुवै व्यक्ति बीचमै मनोभाव चाहिँ राम्रो नहुने किसिमको चाहिँ तपाईको परिस्थिति आउन सक्छ अर्को के भनेपछि एकपल्ट अहिले त त्यही प्रक्रिया नै छ नि अहिलेको अब निजामती सेवायन संघीय निजामती सेवायनमा चाहिँ एकपल्टकमा चाहिँ तपाईको आरक्षण लिसकेको व्यक्तिले चाहिँ अर्कोपल्ट आरक्षण लिन नपाउने भन्ने किसिमको बुदा राखेको छ भनेर तर अहिले त के छ भनेपछि तपाईले खरदारमा पनि त्यही आरक्षण लिनुभयो नासुमा पनि त्यही आरक्षण लिनुभयो अधिकृतमा पनि सुब्बामा हरेक ठाउँमा आरक्षण लिने आरक्षण पाइरहनु त्यसले के हुन्छ भनेपछि मनस्थितिमा चाहिँ म त आरक्षण त हो नि आरक्षणबाट गर्छु भन्ने किसिमको चाहिँ हुन्छ अर्को कुरा योग्यता प्रणालीमा चुनौती हुन्छ अब किन चुनौती हुन्छ भन्ने कुरा के छ भनेपछि त्यो व्यक्ति हेर्नुस् तपाईको चाहिँ एउटा आरक्षण गरेर हेरी आरक्षणले चाहिँ के हुन्छ भनेपछि योग्यता प्रणालीलाई नै चुनौती हुन्छ आरक्षणबाट आको व्यक्ति क्यापेबल हुन सक्छ भने के ग्यारेन्टी छ कोही कोही व्यक्ति त आरक्षणबाट आको मान्छे पनि धेरै क्यापेबल भएको छ माथि पनि गएको छ हैन तर के भनेपछि सबै व्यक्ति त्यस्तो हुँदैन त्यो कारणले चाहिँ मुख्य रूपमा यो आरक्षणले पनि तपाईलाई चाहिँ योग्यता प्रणालीलाई चाहिँ सकारात्मक विभेदको कमजोरीले चाहिँ चुनौती दिएको छ विक्रम सर चेन्ज गर्दिन त यो चाहिँ मेरो अन्तिम स्लाइड हो हैन यसमा चाहिँ के छ भनेपछि यो सकारात्मक विभेद भनेको अस्थायी साधन हो अवस्था हटेपछि यसको सस्टेनेबिलिटी बनाउनु पर्छ यसलाई चाहिँ यो हटाउनु पर्छ यो अवस्था कुनै यस्तो हुन्छ तपाईको समावेशीकरण समावेशीकरणको के रे समावेशीकरणको लागि तपाईको हाम्रो के छ भनेपछि व्यवस्था 10 वर्षमा पुनरावलोकन गर्ने भने थियो तर त्यो पुनरावलोकन भ छैन त्यो चाहिँ तपाईको पुनरावलोकन हुनु पर्छ यो चाहिँ तपाईको निरन्तर चलाइरहने कुरा होइन यो चाहिँ केही समय जस्तो 10 वर्ष 20 वर्ष तपाईको यो इन्डियामा पनि प्र्याक्टिस छ तपाईको 5 वर्ष 10 वर्षसम्म चाहिँ एउटा वर्गलाई विशेष आरक्षण दिने त्यो वर्ग समुदायको चाहिँ केही प्रतिशतसम्म तपाईको प्रतिनिधित्व भइसकेपछि त्यसलाई चाहिँ घटाउँदै घटाउँदै लग्ने प्र्याक्टिस छ तर हाम्रोमा चाहिँ तपाईको 10 वर्षमा हुने भने पनि अहिलेसम्म खासै भएको छैन तर अहिले मुख्य रूपमा चाहिँ अहिले आएको निजामती सेवा संघीय निजामती सेवा ऐनले चाहिँ केही न केही त्यसलाई समेटेको छ भने छ तर त्यति राम्ररी हामीले पनि अहिले धेरै विवादित भएको कारणले चाहिँ त्यसलाई हामीले पनि राम्ररी अध्ययन गरेको छैन अब त्यो कुरा आउँछ भने छ कुनै समुदाय वा जातिको वर्चस्व कायम हुन सक्छ एकदम डेफिनेटली त्यो कुरा हो किन भन्दाखेरि
तपाईको मुख्य गरेर हेर्नुस् अहिले तपाईको जातिगत या जातिगत रूपमा तपाईको आरक्षणहरु देछ नि एउटा वर्गले पाउनु पर्ने हो जो गरिब छ पिछडिएका छन् जसले चाहिँ गरिब छ त्यो व्यक्तिले मुख्य रूपमा तपाईले चाहिँ यो विशेष सुविधा पाउनु पर्ने हो अब जातीय गतको लाई जातीयलाई या समुदायलाई दिएपछि त के हुन्छ नि त्यो समुदायको मात्रै वर्चस्व आउने भयो नि त्यसले चाहिँ तपाईको चाहिँ यो त्यसलाई पनि यसले हामीले चाहिँ याद गर्नु भयो योग्यता प्रणालीले पनि अज्ञात आघात पुग्ने हुँदा यसतर्फ ध्यान डेफिनेटली छ त्यो पनि योग्यता प्रणालीलाई तपाईको खुम्चेर जान सक्छ आरक्षणबाट निजामती सेवाको प्रभावकारिता घट्नु हुँदैन भने आरक्षणबाट निजामती सेवाको प्रभावकारिता घट्नु हुँदैन भनेपछि निजामती सेवाको आकर्षण घट्नु हुँदैन भन्न खोजेको है सामाजिक संस्थाता बिग्रन सक्छ एकदम डेफिनेटली त्यसलाई ध्यान दिनुपर्छ किनभने चाहिँ तपाईलाई एउटै त हुन्छ अघि मैले बताइसके सामाजिक संस्थाता भनेपछि एउटा वर्ग अर्को वर्गलाई चाहिँ तपाईले थिचोमिचो गर्ने हैन या चाहिँ तपाईको संस्थाता भनेको द्वन्द उत्पन्न हुने कस्तो द्वन्द भनेपछि ए त्यो त आरक्षणबाट त आको नि हैन त्यसले चाहिँ के जानेछ हैन म केरे यसले चाहिँ के बुझेछ यो आरक्षणबाट आको यो अगाडि जान सक्छ यी यावत कुराले चाहिँ तपाईलाई असर गर्छ या बिग्रन सक्छ मतलब तपाईको एक आपसमा चाहिँ तपाईको चाहिँ मनमुटाव हुन सक्छ भनेको खास वर्गला मात्र प्रणालीमा पहुँच पुग्छ खास वर्ग भनेको एउटा मुख्य वर्गले मात्र त्यो ठाउँमा पहुँच पाउने त्यो प्रतिनिधित्व गर्ने भयो आरक्षण मात्र हैन उनीहरुको क्षमता विकास र सशक्तिकरणलाई पनि ध्यान दिनुपर्छ यो त एकदम डेफिनेटली आरक्षण मात्र हैन त्यो उनीहरुलाई चाहिँ उनीहरुको समुदायले आरक्षण मात्र तपाईको यस्तो छ यसमा तपाईले आरक्षण मात्र दिएर तपाईले कहिले सम्म आरक्षण दिनुहुन्छ त तर त्यो समुदाय त्यो वर्गलाई चाहिँ लक्षित वर्गलाई नै तपाईले चाहिँ सशक्तिकरण क्षमता विकास त्यसको जस्तो क्षमता विकासमा शिक्षा स्वास्थ्य हैन त्यसलाई चाहिँ सहज किसिमको यातायातको साधनहरुको तपाईको सहज किसिमले चाहिँ उनीहरुलाई पढ्न पाउने तपाईको विकास गर्दै भने चाहिँ त्यसलाई चाहिँ मुख्य रूपमा एकदम सजिलो हुन्छ आरक्षण मात्र दिएर चाहिँ त्यसले चाहिँ केही गर्न सक्दैन या सधैं आरक्षण दिएर मात्र केही हुँदैन भन्न खोजेको सबै जनालाई थ्याङ्क यू अब मैले आफूले जानेको बुझेको धेरै कुरा प्र्याक्टिस गरेको यसो थाहा भएको अनुसार गरे अब यसमा चाहिँ केही छ भने या केही हामीले मैले बुझ्नु पर्ने या तपाईहरुले के सोध्नु छ भने मैले लागेको कुराहरुलाई चाहिँ म भन्छु बुझेसम्मको कुराहरुलाई चाहिँ जवाफ दिने कोसिस गरौँला केही छ भने भन्नु होला ल कसैको अब यो क्वेशन सेन्स यो डिस्कसन सेसनमा हामी छौँ अहिले अब कसैको क्वेसन छ भने भन्नुहोस् नत्र मैले के पोइन्ट आउट गरेका छु यहाँ मैले तिन चारवटा पोइन्टहरू यो सकारात्मक विभेद सम्बन्धी अनि यो कुरामा चाहिँ अलिकति हामी डिस्कस गर्नेछौँ कसैको केही क्वेसन छ भने भन्नुहोस् विक्रम सर यसो समराइज गर्ने ल अब हाम्रो हेम सरले धेरै कुराहरू इन्क्लुड गरिसक्नु भएको छ अब सकारात्मक विभेद भनेको एक किसिमको विभेद नै हो किनकि यसले के गर्छ भनेपछि एउटा पक्षलाई चाहिँ यसले चाहिँ मतलब अलिकति फेभर गरेको जस्तो हुन्छ अर्को पक्षलाई चाहिँ त्यो कुराहरू कटौती गरेको जस्तै हुन्छ जस्तै अब तपाईँहरूले हेर्दाखेरि अब हामीले चाहिँ अब उदाहरण सबैभन्दा सबैले जानेको उदाहरण लोकसेवामा चाहिँ अब दलित पिछडा वर्ग विभिन्न वर्गहरूको लागि चाहिँ अब त्यहाँ आरक्षणको सिटहरू हुन्छ उनीहरूले अलग किसिमले त्यो तरिकाले चाहिँ उनीहरू इक्जाम दिनुपर्ने हुन्छ भनेपछि अब खुल्लामा चाहिँ सबैजनाले चाहिँ एकै ठाउँमा भिड्नुपर्ने हुन्छ र अब खुल्लाको तुलनामा चाहिँ आरक्षणको मान्छेले अलिकति कम तयारी गरे पनि अब खुल्लाको भन्दा तुलनामा त्यो गरे पनि अब उनीहरूले चाहिँ ट्याक्कै अब त्यहाँ नाम निस्किने धेरै चान्सेसहरू हुन्छ अब अर्को फेभरमा जस्तै अब महिलाले अब दलित समुदाय एकल महिलाले र विभिन्न समुदायले मान्छेले यो सामाजिक सुरक्षा भत्ता पाउँछन् अब राज्यले चाहिँ इक्विटी दिन्छ इक्विटी राज्यले दिने भनेको इक्विटी हो इक्वालिटी चाहिँ दिन सक्दैन भन्छ जसरी अब इक्वालिटी दिन थाल्यो भनेपछि त सबैलाई जसरी महिलालाई पनि एक किसिमको चाहिँ अब जो फेभर दिन्छ त्यस्तै अब दलितलाई दिन्छ त्यस्तै अब विभिन्न माइनोरिटिज ग्रुपहरू सीमान्तकृत समुदायलाई दिने फेभर अब नर्मल मान्छेलाई पनि दिने हो भनेपछि त राज्य त डुब्छ
दिन सक्दैन त्यति जसरी सामाजिक सुरक्षा भत्ता जसरी अब वृद्ध भत्ता अहिले 2-3 हजार कति छ त्यो भत्ता अब राज्यले सबैलाई दिने हो नर्मल मान्छेलाई पनि दिने हो वृद्धलाई दिएको छ अरूलाई पनि दिने हो भनेपछि राज्यले सक्दैन त्यो ठाउँमा किन त्यो राज्यलाई दिनु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ इक्विटी मेन्टेन गर्नु पर्यो किनकि अरू मान्छेहरू सक्षम छन् वृद्ध मान्छेहरू अब काम गर्न सक्दैनन् असक्षम छन् त्यसैले उनीहरूलाई जरुरत र आवश्यकता परेको कारणले गर्दाखेरि त्यसरी राज्यले चाहिँ इक्विटेबल रिसोर्सहरूलाई इक्विटेबल तरिकाले बाँड्छ इक्वल तरिकाले राज्यले दिन सक्दैन किनकि इक्वल तरिकाले राज्यले दिने हो भनेपछि भएको मान्छेलाई पनि थपिन सक्छ र नभएको मान्छेलाई कम पुग्न सक्छ त्यसै कारणले गर्दाखेरि सकारात्मक विभेदलाई चाहिँ छोटकरीमा बुझ्दाखेरि एक सेन्टेन्समा असमानहरू बिचमा गरिने समान व्यवहार अब असमान छ भनेपछि कसैलाई जति बढी डिमान्ड छ त्यो अनुसार उसलाई चाहिँ फेभर गरिदिनु भन्ने कुरा चाहिँ सकारात्मक विभेदले बुझाउँछ यो हरेक क्षेत्रमा हुन्छ अब हाम्रो हेमसरले भन्नुभयो अमेरिकाबाट सुरु भएको यो अफ्रिकन अमेरिकन जो जाति छ त्यो रेज छ काला जो जातिहरू भन्छ उनीहरूलाई चाहिँ अफ्रिकन अमेरिकन भन्छ उनीहरूको चाहिँ सिभिल राइट अथवा प्रतिनिधित्व त्यति थिएन त्यसैले गर्दाखेरि उनीहरूका नागरिक अधिकारहरूलाई सुरक्षित गर्नको निम्ति अमेरिकाका राष्ट्रपति यो ल्यान्डन जोन्सन पनि भन्छ यो एफडिआर रुजबेल्ट भन्ने पनि छ फ्रेङ्कलिन रुजबेल्ट यिनीहरूले के गरे भन्दाखेरि अब्राहम लिङ्कनले पनि कारा र गोरा जाति बिचको विभेद हटाए र यसरी गर्दाखेरि अब त्यहाँको चाहिँ मिलिट्री सिस्टममा त्यहाँको अब रोजगारीको क्षेत्रमा विभिन्न क्षेत्रहरूमा अब त्यहाँ विशेष किसिमको चाहिँ स्पेसल ट्रिटमेन्ट भन्छ नर्मल ट्रिटमेन्ट भन्दा पनि स्पेसल ट्रिटमेन्ट तर त्यो के को लागि पोजिटिभ कुराको लागि अब त्यहाँ चाहिँ एक किसिमको डिस्क्रिमिनेसन त हुन्छ तर त्यो डिस्क्रिमिनेसन पनि के को लागि भन्दाखेरि पोजिटिभ कुराको लागि अब कुनै असक्षम मान्छे छ भनेपछि उसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ जस्तै हामी वातावरण क्षेत्रमा कुनै पनि वनस्पतिलाई जगेर्ना गर्नु भन्छौँ एक्सटिङ्क्ट क्यारेक्टरको हुन्छ जस्तै अब एकसिङ्गे गैंडाहरू बाघहरू यिनीहरूको संरक्षण किन गर्नुपर्ने जरुरी छ भन्दाखेरि यिनीहरू लोप हुँदै गइरहेका छन् यस्तै हामीले माइनोरिटी ग्रुप हुन्छ जस्तै अब थोरै भएको जस्तै राउटेहरू अनि सीमान्तिकृत कुसुन्डा जातिहरू हाम्रा जति छन् यिनीहरूलाई हामीले संरक्षण गरेनौँ भनेपछि यिनीहरूलाई चाहिँ स्पेसल ट्रिटमेन्ट दिएनौँ भनेपछि यिनीहरू लोप भएर जान्छन् भनेपछि हामीहरूले सांस्कृतिक रूपमा हामीहरू के हुन जान्छ भने हामीहरूको सांस्कृतिक एक किसिमको चाहिँ उनीहरूको जो संस्कृतिबाट हाम्रो संस्कृति टोटल संस्कृति बनेको छ त्यो संस्कृतिबाट हामीले केही कुरा गुमाउन सक्छौँ हाम्रा संस्कृतिहरू हामी नेपालमा जति संस्कृति चिनिन्छन् ती संस्कृतिबाट केही संस्कृतिहरू लोप हुन सक्छन् त्यसैले स्पेसल प्रोभिजन स्पेसल ट्रिटमेन्ट चाहिँ सकारात्मक विभेदको कारणले विभेद गरेर पनि त्यो सकारात्मक कुराको लागि हुने विभेद भएको कारणले त्यसको जरुरी परेको हो अब तपाईँहरू सकारात्मक विभेदको उदाहरणहरू अब धेरै थाहा पाउन सक्नुहुन्छ महिलाहरूले अब यो साधारण स्कुलमा पढ्दाखेरि स्कलरसिप पाउँछन् अब दलित पिछडा वर्गका सबै जातिहरूले चाहिँ स्कलरसिप पाउँछन् त्यसलाई पनि हेर्न सकिन्छ अब शिक्षाको क्षेत्रमा तपाईँले गाडीमा चढ्दाखेरि पनि ट्याक्क त्यो हाइसमा सिट देख्नुहुन्छ नि महिलाको लागि फ्रन्ट सिट हुन्छ त्यहाँ वृद्धको लागि हुन्छ विभिन्न किसिमका सिटहरूको क्याटेगराइजेसन गरेर हुन्छ त्यो पनि एउटा सकारात्मक विभेदको लागि त्यो गरेको एउटा पहल हो यातायात क्षेत्रमा तपाईँले पढ्दा यो के भन्छन् राजनीतिक पार्टीमा देख्नुभयो भनेपछि त्यहाँ के हुन्छ कि इलेक्सनमा यो वडामा चाहिँ तपाईँको स्थानीय सरकारमा एउटा महिला प्रतिनिधि हुनु जरुरी हुन्छ आवश्यक हुन्छ त्यस्तै तपाईँले नगरपालिकामा देख्नुभयो भनेपछि या मेयर या उपमेयर त्यो मध्ये मेयर र उपमेयर मध्ये एकजना महिला हुन जरुरी हुन्छ तर यहाँ चाहिँ नेपालमा सिस्टम के भइदियो भनेपछि मेयरहरू चाहिँ पुरुष भइदिने अनि उपमेयरहरू चाहिँ महिला भइदिने त्यस्तो सिस्टम जस्तो ट्रेन्ड जस्तो भइदियो तर त्यस्तो होइन मेयर र उपमेयर मध्ये मेयर भए पनि उपमेयर भए पनि महिला हुनुपर्ने हो अब त्यस्तै गरिकन राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग र वर्णको हुनुपर्ने भनेको छ अब हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी त्यही भएर उहाँ चाहिँ अब त्यो एक एउटा प्रोभिजन त्यो प्रोभिजनलाई टेकेर पनि उहाँ भएको मान्न सकिन्छ किनकि राष्ट्रपति के हुनु पर्यो भने फरक वर्णको पनि हुनु पर्यो एउटा मतलब रेस अब बाहुन अथवा मतलब अर्को कुनै मधेसी समुदायको हुने किसिमले त्यो फरक वर्णको पनि हुनसक्ने भयो र फरक जेन्डरको पनि हुनसक्ने भयो महिला र पुरुष पनि हुनसक्ने भयो अब त्यस्तै विभिन्न क्षेत्रहरू छन् अनि संवैधानिक रूपले पनि हामीले अस्ति संवैधानिक अङ्गहरू हेरेका थियौँ अब संविधानको भाग 27 के भनिएको छ कि त्यहाँ अन्य आयोगहरू छन् त्यो अन्य आयोगहरूमा चाहिँ महिला आयोग छ दलित आयोग छ आदिवासी आयोग छ समावेशी आयोग छ मुस्लिम आयोग छ मधेसी आयोग छ अनि थारू आयोग गरेर यी 7 आयोग छन् यी 7 आयोगले
अब त्यो क्षेत्रको हरेक कुराहरू त्यो क्षेत्रको समस्याको कुराहरू शिक्षाको स्वास्थ्यको आर्थिक रूपले विपन्नताको विभिन्न कुराहरूलाई तिनीहरूले वकालत गर्ने एडभोकेट गर्ने गर्छन्। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि तिनीहरू जो पछाडि परेका समुदाय छन् तिनीहरू पनि मेन स्ट्रिममा हुन्। अनि यो के भन्छन् माफ गर्नु होला यो सकारात्मक विभेद जो छ यो सधैँभरि यो यस्तो गर्न सकिँदैन किनकि एउटा भनाइ कस्तो छ भनेपछि सधैँभरि यस्तै गर्ने हो भनेपछि त पछि चाहिँ लङ टर्म यो गर्ने हो भनेपछि मेरिटोक्रेसीलाई यसले चाहिँ असर पनि गर्न सक्छ किनकि एउटा ओपन कम्पिटिसनमा चाहिँ एकदमै कम्पिटेटिभ हुने अनि अर्कोतिर यो सकारात्मक विभेद अन्तर्गत यो आरक्षणको सिटहरूमा चाहिँ अब अलिकति मेहनत गरेर पनि अब त्यस्तो किसिमको चाहिँ पोस्टमा पुग्ने भएपछि त यसले मेरिटोक्रेसीलाई एक किसिमको इम्प्याक्ट गर्ने भयो तर सर्ट टर्मको लागि यसले चाहिँ फाइदा नै गर्छ किनकि सबै विभिन्न समुदायहरूलाई विभिन्न जातिलाई रिप्रेजेन्ट गर्छ माइनोरिटी छन् यदि सीमान्तकृत छन् भने अल्पसङ्ख्यक छन् भनेपछि तिनीहरूलाई पनि अब एउटा मूल प्रवाहीकरणमा ल्याउँछ मूल प्रवाहीकरण भनेको मेन स्ट्रिममा ल्याउँछ एउटा समग्र किसिमको एउटा राज्यको थलोमा ल्याउँछ जस्तै अब तपाईँको अब अहिले नेपालको संसदलाई के पनि भन्छन् भनेपछि यो चाहिँ अब यसमा चाहिँ महिलाहरूको प्रतिनिधित्व यो एउटा रिपोर्ट अनुसार कति भनेको छ तपाईँ भन्दाखेरि विश्वको 3600 नम्बरमा हाम्रो देश आउँछ महिलाहरू जो संसद भवनमा तपाईँ देख्नुहुन्छ कहिले कुर्सी फडाफोड गर्छन् कहिले अब झगडा पनि भए हुन्छ कहिले भाषण गरे हुन्छन् त्यो ठाउँमा चाहिँ महिलाको प्रतिनिधित्व तिनीहरू बनेका देशका नियम कानुन बनाउने व्यक्तिहरू हुन्। त्यस्तोमा विश्वमा भएका 206 देशहरू लगभग भनेर भनिन्छ युनाइटेड नेसनमा रेजिस्टर भएका देशहरू 193 छन् र नेपाल पनि युएनमा रेजिस्टर्ड भएको देश हो त्यस्ता देशहरूमा चाहिँ नेपाल चाहिँ 3600 नम्बरमा पर्नु भनेको त महिलाहरूको प्रतिनिधित्व एकदमै धेरै छ भन्ने बुझिन्छ। यो के भन्छन् यो संसदमा दुईटा सभा हुन्छ प्रतिनिधि सभामा 32.2 भन्ने र के भन्छन् अब राष्ट्रिय सभा माथिल्लो सभामा चाहिँ 37% जति गरी लगभग अब 32 र 37 भन्दाखेरि त्यो पर्सेन्टेजमा महिलाहरूको रेसियो त्यहाँ उपलब्ध छ संसदहरू र यसरी विश्वमा चाहिँ 3600 नम्बरमा चाहिँ यो महिलाहरूलाई चाहिँ अब संसदमा प्रतिनिधित्व दिने देशका रूपमा नेपाल आउँछ यो एउटा पोजिटिभ कुरा हो। अब यसको जरुरी किन पर्यो भन्दाखेरि त पहिलाका समयमा चाहिँ एउटा अटोक्रेटिक शासन हुन्थ्यो राजाले चाहिँ आफ्नो फेभरका मान्छेहरूलाई चाहिँ अब जागिर दिने अब राणाकालमा तपाईँ देख्न सक्नुहुन्छ अब त्यहाँ चाहिँ वृत्ता जमिन हुन्थ्यो राणालाई जो मन पर्यो उसलाई चाहिँ जमिन दिने अब त्यहाँ के थियो भनेपछि समाजमा चाहिँ पछाडि परेका वर्गहरू पछाडि नै रहन्थ्यो तिनीहरू अगाडि आउन सक्थेन भनेपछि अब प्रजातन्त्र आइसकेपछि के हुने भयो कि पछाडि परेका व्यक्तिहरू पनि उनीहरूले समान रूपले समाजमा मिलेर बस्न पाउनुपर्छ उनीहरूमा एक किसिमको चाहिँ अब समानता हुनुपर्छ उनीहरूलाई चाहिँ अब यी अनइक्वल ट्रिटमेन्ट गरिनु हुँदैन भन्ने किसिमको विचारको धारणा आइसकेपछि 2062-63 सालमा एउटा विशाल जनआन्दोलन भयो त्यसपछि अब संविधानले नै समावेशीकरणलाई एडभोकेट गर्यो मैले भनिहालेँ अब अहिलेको 72 संविधानले पनि 7 संवैधानिक आयोग त यो समावेशीकरणलाई नै इन्क्लुड गर्नको लागि छ अब महिलाहरूको हक चाहिँ महिला आयोगले गर्न सक्छ दलितहरूको दलित आयोगले अब आदिवासीहरूको आदिवासी आयोगले अझै पनि यो सबैको समावेशीकरण अन्तर्गत हकितहरू चाहिँ इन्क्लुड गर्ने हो त्यसको लागि अझ छुट्टै समावेशी आयोग भनेर अलग आयोग छ भनेपछि 7 आयोग त समावेशीकरणको लागि मात्र छन् भनेपछि यो सबै मान्छेहरूलाई चाहिँ के भन्छन् उनीहरूको प्रतिनिधित्व राज्यमा राजनीतिक क्षेत्रमा शैक्षिक क्षेत्रमा रोजगारीको क्षेत्रमा विभिन्न क्षेत्रहरूमा सार्वजनिक क्षेत्रमा इभन निजी क्षेत्रहरूमा पनि तपाईँले अफिसमा देख्न सक्नुहुन्छ त्यहाँ पनि महिलाको लागि केही न केही किसिमको प्रतिनिधित्व ट्रिटमेन्टहरू गरिरहेका हुन्छन् पछाडि परेका जातिहरूको लागि गरिरहेका हुन्छन्। यसले के जनाउँछ भनेपछि सकारात्मक विभेद भए तापनि यो सकारात्मक पोजिटिभ कुराको लागि हो। अब समावेशीकरण भन्ने हुन्छ समावेशीकरण भनेको इन्क्लुजन सबै किसिमका पछाडि परेका वर्ग जाति समुदायहरू पनि इन्क्लुड हुनुपर्छ जसरी अब एउटा यो समावेशीता भन्ने किसिमको राजनीतिमा बढी टर्म यो युज हुन्छ जस्तै कि अब तपाईँको पार्टी छ भनेपछि पार्टीले अब बहुमत पायो भनेपछि समावेशीबाट पनि कति सांसदहरू अब नेता हुन पाउँछन् किनकि उनीहरूले डाइरेक्ट इलेक्सन लडे हुँदैनन् तरै पनि अब उनीहरूको एउटा अधिकार के हुन्छ कि उनको पार्टीले भोट पायो भन्दैमा अब टोटल जनसङ्ख्याको त्यो भोटलाई चाहिँ टोटल जनसङ्ख्यासँग डिभाइड गरेर उनीहरू पनि त्यो पोस्टहरू सांसदको पोस्टहरू पाउने हुन्छन् अप्रत्यक्ष चुनाव नलिएकन पनि हो। त्यसले चाहिँ के गर्छ भनेपछि समावेशीकरणले विभिन्न जाति भाषा धर्म समुदायका मान्छेहरू एक ठाउँमा आउँदाखेरि उनीहरूको विचार फरक हुन्छ उनीहरूको गर्ने तौर तरिका शैलीहरू फरक हुन्छ
त्यसले गर्दाखेरि के हुन्छ एक किसिमको चेन्ज हुन्छ त्यहाँ चाहिँ एक किसिमको कन्फ्लिक्ट हुन्छ पोजिटिभ वेमा कन्फ्लिक्ट हुन्छ त्यसैले यसले चाहिँ यो सकारात्मक विभेदले अब पोजिटिभ तरिकाले पनि केही कुराहरूलाई इन्डिकेट गर्छ यसका केही अब यसलाई चाहिँ लङ रनसम्म हामीले लिने हो भनेपछि यसले हामीलाई असर पनि गर्छ यसै कारणले एउटा फिक्स अब सबै पछाडि परेका वर्गहरू मेन स्ट्रिममा आयो भने अब उनीहरूले सबै त्यो सबै समान किसिमले अवसरहरू पायो भनेपछि त्यो अवसरहरू सबैलाई चाहिँ अब इक्वेटेबल तरिकाले बाँडियो भनेपछि त्यसपछि सकारात्मक विभेदको त्यति जरुरी पर्दैन भन्ने कुरा छ अब यति भन्दै मैले चाहिँ अब आजको यो केही कुराहरू यो सकारात्मक विभेदको कुराहरू सके तपाईँहरूको केही कुरा छ भने भन्नुहोस् कोही अझ प्रेजेन्टेसनको लागि तयारी हुन्छ हुनुहुन्छ भनेपछि पनि त्यो कुरा पनि तपाईँहरूले इन्फर्म गर्नुहोस् हेलो ठिक छ सर एकदम धन्यवाद तपाईँहरूलाई साह्रै राम्रो लाग्यो यो सोचेको भन्दा नि धेरै बुझ्ने मौका अवसर पायो हेम सर अनि तपाईँहरूलाई सबैलाई धन्यवाद होइन सर धन्यवाद तपाईँहरूलाई पनि होइन विशेष गरेर के हुन्छ भनेपछि तपाईँ हामी सबैको यो पार्टिसिपेट के आधारमा चाहिँ तपाईँ हामी राम्रो हुने हो सर होइन अनि कस्तो छ भनेपछि प्रत्येक कुरा हाम्रो टिमवर्क हो यो टिमवर्क जस्तो हाम्रो विक्रमजी छु म छु तपाईँहरू हुनुहुन्छ प्रत्येक मान्छेहरूको चाहिँ साथ